एसपो मीडिया को प्रस्तुति भयंकर कुटाई खानुभएका त्यस्तो व्यक्ति जसले सिङ्गै जिन्दगी नेपाली कलाकर्म रङ्गमञ्च र चलचित्र क्षेत्रलाई समर्पण गर्नुभएको छ र नेपाली चलचित्रको एकजना लिजेन्ड खलनायक एकचोटि स्वागत गरौँ मुकुन्द श्रेष्ठ नेपाली चलचित्रको एउटा इतिहास बोकेर हिँड्नु भएको व्यक्तित्व आज हामीलाई उत्साह र आशीर्वाद प्रदान गर्न आइदिनु भएको छ यहाँप्रति हामी सश्रद्धा यो आशीर्वादको लागि कृतज्ञता प्रकट गर्छौँ मुकुन्द दाई यो समय कसरी बित्दैछ दाईको आजभोलि अहिले नेपाली सिनेमाको विषयमा सोचिँदै मात्रै छ सोच चाहिँ अझै पनि सिनेमाकै वरिपरि घुमिरहेको छ दाईले धेरै भिलेनगिरीभित्र पनि कमेडी गरिदिनु भएको छ हामीलाई खुसी लाग्ने ठाउँ त्यहाँ लाग्छ एउटा मान्छे नै कमेडी हुनुपर्छ मेरो विचारमा चाहिँ जहिले पनि हाँसिराख्ने दुःखमा पनि हाँस्ने सुखमा हाँस्नु त छँदैछ जिन्दगीभरि दुःखमा जो हाँस्न सक्छ त्यो नै सच्चा कमेडी हो दाईहरूको त फेभरेट गीत पनि धेरैचोटि मरेँ म त धेरैचोटि बाँचेँ भन्ने हुन्छ होला नि दाई हरेक सिनेमा हुन्छ एउटा सिनेमामा मर्ने अर्कोमा फेरि बाँच्ने फेरि त्यसमा मर्ने अर्कोमा बाँच्ने फेरि मर्ने फेरि बाँच्ने दाई कतिचोटि मर्नुभयो होला दाई मर्न त अब कति मरियो गिन्ती छैन तर म आफूलाई सौभाग्यशाली ठान्छु धेरैचोटि बिहा गर्न पनि पाइयो धेरैचोटि मर्न पनि पाइयो धेरैचोटि साथीभाइहरूसँग खुसी पनि मनाउन पाइयो त्यो क्षमता चाहिँ कलाकारहरूसँग मात्रै हुन्छ जस्तो लाग्छ मलाई दाईलाई एउटा अर्को एउटा थप जिज्ञासा चाहिँ जस्तो दाईले चाहिँ हरेक सिनेमामा भिलेनगिरी गर्नुभयो गुन्डागर्दी गर्नुभयो आफूलाई त यो मैले एक्टिङ गरेको हो यो समयको माग हो भन्ने हुन्छ भाउजूले कहिलेकाहीँ चाहिँ तपाईँले मलाई गुन्डाको बुढी बनाउनु भयो मेरो बेजत भयो भनेर गुनासो गर्नुभएको छ होइन उसले गर्दैन ऊ नभएको भएदेखि सायद म पलायन नै भइसक्थेँ क्यार यो कलाकारी लाइनमा एकचोटि भाउजूको लागि ताली धेरै सहयोग र साथ छ ती दिनहरूमा जति बेला हामी बडो दुःख साथ बाँच्थ्यौँ त्यति बेला उसको साथ नभएको भएदेखि सायद म अहिले यहाँहरू समक्ष हुन्न थिएँ क्यार र अप्ठ्यारो हुँदैन भने त एउटा कुनै एउटा डाइलग विशेष गरी त म त पहिले सानो बच्चा हुँदाखेरि हामीले हेर्थ्यौँ दाई त्यो कुमालेको गधा हो त्यही कुमालेको गधामा केही दाईले हामीलाई केही सुनाइदिन सक्नु कोसिस गर्छु हजुर हजुर त्यति बेला गरेको अर्कै होला अहिले अर्कै पनि हुनसक्छ त्यही पनि म कोसिस गर्छु हुन्छ हुन्छ सर रक्सी खाएर रक्सी भट्टीमा बसेर गुण सिकाएको थिएँ म अब त्यो कोसिस गर्छु ए थिस कुमालेको गधा आशा गरेर मात्रै हुन्न के कर्म गर कर्म जिन्दगीको यो उकालो ओह्रालो कति झर्नु छ कति चढ्नु छ बुझिस् अब लामखुट्टेले मास्क किन लायो भन्नु होला होइन अब मास्क नलाइगयो आमाले कसको घर के लिन पठाउनु भएको हुन्छ कहीँ लिक्विड बालिदिन्छन् कहीँ धुप बालिदिन्छन् एक ठाउँ पुग्नु पर्ने मान्छे एक ठाउँ अलपत्र बेहोस भएर
गाह्रो छ नि यहाँ त धुब्बाले छैन होला है म मेरो मुख देखाम यसरी फोहोर फाल्नुहुन्न है राख्नुपर्छ खोल्टिया मेरो एडी सन्नै मारेन तिम्रो घर कता मेरो घर बन्चरे डाँडाको फोहोरको डुङ्गुर अनि तिम्रो मेरो बल्कुको ढल्को पाइप अन्त बन्चरे डाँडाको मान्छेको रगत नखाएर किन यहाँ आएको अब बन्चरे डाँडाको मान्छेको रगत त सरकारले चुसेकै छ नि तिमी अनि बल्खुको ढल छोडेर यहाँ किन आएको ए यहाँ अब मान्छेले आफ्नो सन्तानले डाँडा काँडा ढाकुन् भन्छ होइन अन्त म पनि आफ्नो सन्तानले गाउँ सहर डल्लै ढाकु भनेर फुल पार्दै आएको छु तिमी किन हल्लेको ए म एकजना मान्छे सुतिरहेको रहेछ कि त्यसको मैले रगत तुई तुई तान्दै थिएँ कि रक्सी खाएको रहेछ म पो झ्या भए नि अन्त तिम्रो खुट्टा त के भएको एउटा मान्छेको गालामा रगत खान बसेको झ्याममा हान्यो जिउ त बल्ल बल्ल जोगाएर भएको थिएँ खुट्टा चाहिँ तिन टुक्रा भयो ढलान गरेर आएको हाम्रो काल कहाँ हुन्छ थाहै हुँदैन नि माथि गाला हो कि तल गालामा यो कालको कुरा नगर है मेरो भर्खरै बोयफ्रेन्ड मर्या छ बोयफ्रेन्ड मर्यो कसरी नमस्कार गर्दा नमस्कार गर्दा दुईटा सम्झि सम्झि भेट भएछ सम्झिज्यू नमस्कार भन्दा नमस्तेको बिच च्यापेर तिम्रो त इज्जतले मरेछ मेरो त कस्तो बैजत भएर मर्यो बैजत भएर कस्तो बैजत एउटा घरमा पोसेको रहेछ कि रगत खानु स्पिड निस्किँदा चाहिँ झ्याल त झ्याप बन्द चेप्टेर भोकै मरे नि अनि झ्याल खोल्न कोही आएन तिनीहरू त 15 दिन पोखरा ट्रिप पो गएछ म भेट्नु जाँदा त सुकिरहेको थिएँ नि यो पाइप यो पाइपले नि आजकल मान्छे झुल ओडेर सुत्छ कि अन्त यो पाइपले त म भेट्दिनँ सुँडले अन्त टक्क निकाले अन्त तै कि तै रगत तान्दिन्छु यो फेरि मार्बलको हो नि त मार्बलको पाइप हो कि गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल मेरो सुँड किन बाँगेको सुन न ए अँ तिम्रो सुँड किन बाँगो एउटा दुब्लो केटा रहेछ रगत खान जान्छु भनेर 135 को स्पिडमा गएको हड्डीमा ठोकेर सुँडै बाँग्यो यही पनि बल्ल बल्ल आरनमा गएर सोधाएर ल्याएको घरि थप्पडले खुट्टा बाँगिने रगत खाँदा सुट बाँगिने अब उड्दा पखेटा बाँगिन्छ होला हेप्चस हेप्चस सानो भयो भनेर हेप्चस त जति ठुलो भयो नि तैँले भन्दा धेरै रोग त मैले लगाउँछु तैँले जहाँ पो मलेरिया लगाउँछस् मैले त डेङ्गी यल्लो फिभर चिकन गुनिया अनि म त जिका भाइरस पनि सारिदिन्छु हेप्दो रहेछ यति थर्काउँदैमा किन झड्का खाएको एउटा घरमा पोसेको थिएँ कि त्यसले त ऱ्याकेटले यसरी हाने कि यस्तो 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 जोगिँदै भए पनि निस्केको लास्टमा भेटिहाल्यो नि त्यसले करेन्ट लाग्यो कि अहिले पनि झट्का लागिबस्छ नि रगत खानु कहिले पनि धनीकोमा जानु हुँदैन धनीकोमा धेरै खान्छु भनेर गयो होला रगत हाम्रो रक्तदाता भनेको त गरिब हो गरिबकोमा न झुल हुन्छ न ज्याकेट हुन्छ न ऱ्याकेट हुन्छ मान्छे सबै न्याकेट हुन्छ कपडा भए पो ला हो
होस् बिचरा त्यही भएर बुद्धि पुर्याउनु पर्छ नि गरिबकोमा जानु पर्छ नि आउँदिन त म पनि गरिबकोमा जान्छु अन्त सुन न भन न यो गरिबले त सरकारले झुल दिन्छ भनेको हैन भनेको पो त दिएको त हैन नि त म पहिला खान्छु तिमीले यता भुलौ ल डिनर पार्टी गर्ने घाँटीबाट खाम कि टाउकोबाट खाम भाइ छोड दे अगाडि डिनर पार्टी भयो डिनर पार्टी भयो अब डान्स पार्टी गरौँ डान्स पार्टी भयो अरे केटालाई अब हामी दोरी खेल्नुपर्छ ल ल तिमी यता म उता ल नमस्ते म च्याप्पेको धनी घर झरेको करेन्ट लाएर उत्तानो परेको बल्ल पर्यो निर्माया माकुरी जालैमा पर्यो पर्यो निर्माया माकुरी जालैमा हेर हेर के बिन हाँसेको के बिन हाँसेको अहिले एकछिन हामीले यिनीहरूलाई टोकेको टोकेको पर्यो पर्यो निर्मा माकुरी जाले स्वागत त खाने पर्छ कति मजा आयो है कस्तो घटेछ र न कस्तो घटेछ हामीले रगत खाएर स्वास्थ्य घटेछ हामीलाई कति फाइदा छ नि सरकारले जपाई त्यहीँ होइन फोहोर फ्याँक्नु लगिरहेको छ मान्छेले जपाई त्यहीँ फोहोर फ्याँकिरहेको छ पानी जमा गरिरहेको छ हामीलाई कति फाइदा तर नि अस्ति एउटा पोखरीमा अन्डा पारेको सबै मट्टी तेल हालेर मेरो त कति बच्चा मर्यो नि यस्तो रिच सेटमा मरिच जस्तो चाउरी परेको केटीको के काम ओठी बाँचेको राम्रो हुँदैन यो डायलग कहाँ तपाईँको हो त मुकुन्द सरको मेट्यु नमस्कार हामी आफन्तमा लेनदेन चल्छ अखिल नेपाल राष्ट्रिय गुन्डा सङ्गठन बनाउँदैछौँ हामी बागमतीको माछालाई गिफ्ट नगरेको धेरै भयो यही केटीलाई उचालेर फ्याँक्यौँ जस्तो लाग्दैछ एकदम बागमतीमा माछा त छैन माछा नभएर के भयो यहाँको फोहोरले त यसै पनि मरिहाल्छ यहाँ धेरै किचकिच नगर्नु त म पुलिस बोलाइदिउँ सुन केटी राष्ट्रिय कायदालाई ढुन्ने जेल संसारमा अहिलेसम्म बनेको छैन
मान्छेको दशा लागेपछि आफूले डायलग बोलेर आफै ताली पनि पड्काउनु पर्छ है? ताली पड्काएको होइन, लामखुट्टे आएछ। लामखुट्टे यहाँ कहीँ आउँदैछ, भागिहालौ। तँ त यसै पनि निचोडेको कागती जस्तो छ। टोक्यो भने तँ पनि मर्छस्, लामखुट्टे पनि मर्छ। हेलो, नमस्कार हजुर, म सेयर लगानीकर्ता, मलाई मार्केटमा सेयर बजारको डन पनि भनेर चिन्छन्। पहिला पहिला त दस कित्ते पनि भन्थ्यो, अहिले पर्नै छोडो। यो चाहिँ रातो टोपी सेयर बजारले लगाइदिएको, मलाई मात्र होइन नेपाल राष्ट्र ब्याङ्क र धितो पत्र बोर्डले म जस्ता 45 लाख लगानीकर्तालाई यो रातो टोपी लगाइदिएको छ। यो टोपी लगाएपछि घरमा बस्ने वातावरण नै छैन। चिज आयो सुन किन्दे भन्छ बुढी, उसैको सुन बेचेर त सेयर किनेको। आज त्यही सेयर बेच्दा लसुन पनि आउँदैन। 3200 लेप्से हुँदा अरू सेयर बेचेर बसे, म चाहिँ फेसबुकमा सेयर गरेर बसे, 5000 पुग्छ भने। ठोक्नुहोस् ठोक्नुहोस्, घरमा श्रीमतीले ढ्याङ्ग्रो ठोक्छ, यहाँ तपाईँहरू तबला ठोक्नुहोस्। फेरि लभमा फसेका केटाकेटी र सेयर बजारमा फसेका नयाँ लगानी गर्दा उस्तै धैर्य त भन्ने जिरो। अलिकति तलमाथि गर्नुहुन्न, रुणी लागेको कुरा भट्याक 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 गरे जस्तो सामाजिक सञ्जालमा रोइलो गर्छन्। अहिले आएर यसो बुझ्दैछु, सेयर बजारबाट करोडपति त रचना रिमालको गीत जस्तै सम्झिने पानी छम्किने। 10,000 प्रकितामा किनेको सेयर 5,000 प्रकितामा बेच्दाको पीडा मुखोलेर भन्नु पो बा छैन, कसलाई थाहा छैन। रोक्नुहोस्, यस्तो पीडाको बेला के यो बजाउनुहुन्छ? शङ्ख बजाउनुहोस् न। सेयर कारोबारबाटै 4 जनाको परिवार पाल्छु भनेर काठमाडौँ छिरेको म, परिवार त के भान्साकोठामा भएका 4 साङ्लाले पनि बसाइ सरे। बाबुलाई सम्झिँदा पनि झन् रिस उठेर आउँछ, किन चाहिँ मेरो नाम हरिबिजोक उत्ताने प्रसाद शर्मा राख्नु? नामै हेर्नु न, हरिबिजोक उत्ताने, जे गरे पनि उत्तान मात्रै पर्छु म। हुन त बाबुलाई के दोष दिनु, यो नाम त ज्योतिषीले राखेको हो नि, भेटे भने एक पञ्च हान्छु भनेको बुढा 5 अघि नै चिप्लेछ। यसो सम्झे, नाम राख्ने ज्योतिषीले भन्दा पनि मलाई सेयर बजारको ज्योतिषीले फसाएको हो नि। सबै ज्योतिषी कहाँ शेरबहादुर दाईको जस्तो हुँदो रहेछ र 60 माललाई 165 पुर्याउने। गल्ती मेरै हो, विवाह गर्दा चिना नहेराउने म चिना हेराएर सेयर किनेपछि म नफसेर को फस्छ? गाउँतिरको साँडे दिनभरि गाईसँग रमाइलो गरेर भोलिपल्ट गायब, सेयर बजारको साँडे हामीलाई 3200 लेप्सेमा सेयर किनेर गायब। फेरि यो भालुको जात चाहिँ कस्तो रहेछ भन्दा भेटो कि सुताइहाल्ने। अब के हिँड्ने, बियर बुल भनेको साँडे टाउको यस्तो उचालेर माथि गयो भने सेयर बढ्छ, बियर भनेको भालु माथिबाट पन्जाले झडम्मा हान भने सेयर घट्छ। अस्ति भालु बौला र अर्थ मन्त्रालय छिरेको सिसी क्यामेरा कुडे बनाएर फर्केछ। छानबिन समितिले भित्रको जिनिसै पाएन रे। यतिखेर गाउँबाट बाउले फोन गर्छन्, छोरा कमेडी गरेर कलेजको जाहिर घुमाइछ, खुसी हुँदै छिमेकी युट्युबमा देखाउन आएका थिए। मैले भने
दुःख र पीडाको बेला छिमेकी मात्र होइन आफन्त र साथीभाइ पनि औधी खुसी हुन्छन्। त्यसपछि बाले अनि के छ त हो तेरो सेयर बजारको हालखबर भने, मैले बेली विस्तारमा सुनाइदिएको, भोलिपल्ट मालपोत गएर मेरो भएको अंश नातिको नाममा नामसारी गर्दैछ। अरू बेला यो सेयर किन, ऊ सेयर किन भन्ने साथीभाइहरू सेयरले सुन खाएपछि बुढीले डिभोर्स माग्दैछ के गरौँ भनेर सोधेको, असल श्रीमानको कर्तव्य भनेको श्रीमतीको इच्छा पुरा गर्नु हो, ढिलो नगर रे। पैसाले पैसा तान्छ भन्थ्यो, हो रहेछ। 35 लाख रुपियाँ सेयर बजारमा लगानी गरेको 15 लाख मात्रै छ, 20 लाख त तान्यो नि। सेयर बजार भनेको जुवारे, जसले भनौँ सही भनौँ, गोरुको कानमा हाल्नुपर्ने जुवा साँडेको कानमा हाल्न खोरेपछि साँडे भागो त्यही जुवा बोकेर भालु ओह्रालो लागेको लागेछ। साह्रै तनाव भयो, टेन्सन भयो, यसो सेयर ग्रुपतिर गएर मुड फ्रेस गरौँ भनेको, त्यहाँका पोस्ट देखेपछि झन् ठुलो तनाव। बुढो भन्दो रहेछ, आज सेयर बढ्यो भने म तिमीलाई सुनको हार किनिदिन्छु। बुढी चाहिँ, घट्यो भने हिराको चाहिन्छ है रे। घाटा माथि घाटा। अर्को पोस्ट हेरेको, त्यसको त गर्लफ्रेन्ड नै लक्की। आइपिओमा 10 किताब परेको अमेरिकाको ग्रिन कार्ड होल्डरले बिहा गरेर लगेछ। ऊ भने ग्रुपमा आएर, साथीहरू हो मेरो एक्स गर्लफ्रेन्डको नाममा भएको सेयर मेरो नाममा ल्याउन के गर्नुपर्छ? मुर्दार। एउटा गर्लफ्रेन्ड जोगाउन नसक्नेले सेयर बजारको पैसा कसरी जोगाउँछ? अलिक तल अर्को पोस्ट पनि पढेँ, हाम्रा ठुलो नेताको, यो सेयर बजार भनेको साम्राज्यवादी पुँजीपतिहरूको अखडा हो रे। हो नि, साग बेचेको पैसा स्विस ब्याङ्कमा नराखेर सेयर किन्ने त। अर्को पोस्ट पनि रहेछ, एकजनाका घरमा 2 तरकारी पाक्न छोड्यो अरे, बुझ्नु मलाई गाह्रो भएन, यी बुढाको लगानी पनि सेयर बजारमै छ भन्ने कुरा। बिचरा एउटाले चाहिँ साह्रै तनाव दियो, ऋण खोजेर आइपिओ हालेको रहेछ, 50 पटक भर्दा पनि नपरेपछि सन्यासको घोषणा गरेछ। राम्रो, महिनाभरि भुटुन खाने पैसा आसपास फार्मले खाइदिएपछि गर्नु नि यही हो। अन्त्यमा यसो बुझ्दै आएको, साग बेचेर बाइक चढ्ने सपना देख्नु तर बाइक किन्ने पैसा सेयर बजारमा लगानी गरेर कार चढ्ने सपना कहिले पनि नदेख्नु, त्यही सेयर बेच्दा साइकल पनि नआउला। यो पानी खाना बोतल बोकेको भन्नुभएको होला, होइन, आँसु थाप्नको लागि बोकेको। सेयर बजारमा लगानी गरेपछि आँसुले 500 लिटरको ड्रम नै भरिया छ। म जस्ता लगानी गर्दा रुवाउने मान्छेलाई त्यही आँसुमा डुबाएर मारिदिन्छु, म एक दिन त्यही आँसुमा डुबाएर मारिदिन्छु। फेरि कसको फोन आयो? ए, ब्याङ्कको फोन आयो, ब्याङ्कबाट लोन लिएर सेयर किनेको थिएँ, पैसा तिर भन्छ, कहाँबाट तिर्नु? ए हजुर, एक दुई दिन त पर्खिनु न, म तिर्छु के, अब घाटै न छ त के गरौँ म। ल हस् हजुर, ल ल ल। अन्त्यमा मुकुन्द दाई, आज जुन प्रस्तुतिहरू हेर्नुभयो, समग्रमा कस्तो लाग्यो दाईलाई? अति राम्रो, खुसी है। तर एउटा चिज, यी लामखुट्टे बिचरा जस्तो लाग्यो, यिनीहरूलाई खाने लामखुट्टे देशभरि जन्मिसकेछ है। अर्को चिज, कर्मकाण्ड त जिन्दगी रहन्जेल गरिरहन्छन्, जानेर होस् नजानेर होस्, प्रभात भाइले गरे जस्तो। मिडिया हब प्रेजेन्ट्स कमेडी हब पावर बाई गुणस्तरीय प्लम्बिङको भरपर्द नाम मार्बल, सुरक्षा घरको साथ जीवन भरको प्युठान ओपीसी सिमेन्ट, निर्माण बन्छ चट्टान सिमेन्ट हो प्युठान, प्युठान सिमेन्ट।
co-sponsored by Dish Home Fibernet, जोड्दै सारा देशलाई। हर घर को सान उपकार ब्रांड, सस्तो होइन गुणस्तर नै रोजो। All out, लामखुट्टेको यमराज। Supported by Neoli, Neo Quality। KB Sam Dubal brand, हरेक गुडले सम्पन्न, aluminium profile and accessories। Joy anti hair fall shampoo, Joy beautiful by nature। Digital wallet partner, सजिलो पे, सजिलो छ। Jewelry partner, समृद्धि ज्वेलर्स, शुद्धताको प्रतीक। Internet partner, Loop Network, घर घरमा नेपाली मन जोड्दै। Education partner, UTC, विदेश पढ्न जानको लागि एक गन्तव्य अनेकौं अवसर। Calendar partner, हाम्रो पात्रो। Wardrobe partner, Vaccino International Menswear। Radio partner, Radio Audio। Social media partner, Routine of Nepal Banda। Marketing partner, Karobar Media।